स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हेलो अल्केन्स एन्ड हेलो एडिन्समा भिडियो नम्बर 3 पढ्न गइरहेछौँ। यो चाहिँ हाम्रो पार्ट नम्बर 3 भयो, पार्ट 3 भयो। योभन्दा अगाडि हाम्रो दुईवटा भिडियो भइसकेको छ, पार्ट 1 र पार्ट 2। यो भिडियो हेर्नुभन्दा अगाडि पहिला त्यो दुईटा भिडियो हेर्नुस्। मैले त्यहाँ धेरै बेसिक्स कुराहरू बताएको छु, क्लियर गर्न खोजेको छु, क्लियर गरे नै छु। हेलो अल्केन्स एन्ड हेलो एडिन्स भन्ने च्याप्टरमा यो चाहिँ हाम्रो क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको पोर्सन हो। अनि यसमा चाहिँ आज हामी भिडियो नम्बर 3 पढ्न गइरहेछौँ। योभन्दा अगाडि हामीले यो टाइप्स अफ कार्बन, प्राइमरी कार्बन, सेकेन्डरी कार्बन, टर्सरी कार्बन, क्वाटर्नरी कार्बन र हेलो अल्केन्स अथवा अल्काइल हेलाइड्स र हेलो एडिन्सको त नोमेनक्लेचर हामीले हेरेका छैन, तर हामीले हेलो अल्केन्स अथवा अल्काइल हेलाइड्सको कमन नेमिङ र आइयुपिएसी नेमिङको बारेमा त्यो हामी डिस्कस गरेका थियौँ योभन्दा पहिलाको भिडियोहरूमा। र आज चाहिँ हामी यसकै भिडियो नम्बर 3 मा चाहिँ के पढ्छौँ त, जेनरल मेथड अफ प्रिपरेसन अफ हेलो अल्केन्स। हेलो अल्केन्सलाई जेनरली कुन कुन मेथड हामी युज गरेर प्रिपेयर गर्छौँ त? जेनरल मेथड्स of preparation, general method of preparation of के पढ्छौँ त? हेलो अल्केन्स। हेलो अल्केन्सको जेनरल मेथड अफ प्रिपरेसन आज चाहिँ हामी यसमा हेर्छौँ। ठिक छ, फर्स्ट नम्बरमा हेरौँ। यसमा हामी फर्स्ट नम्बरमा हेरौँ, यो जेनरल मेथड अफ प्रिपरेसनमै फर्स्ट नम्बरमा हेरौँ। फ्रम अल्केन्स बाई डाइरेक्ट हेलोजिनेसन। हामी अल्केनबाट नि हेलो अल्केन्स बनाउन सक्छौँ, अल्केनबाट नि हामी अल्काइल हेलाइड बनाउन सक्छौँ। हेलो अल्केन्सलाई नि हामी कमन नेममा अल्काइल हेलाइड्स भन्छौँ। सो त्यो हामी अल्केन्सबाट नि बनाउन सक्छौँ बाई डाइरेक्ट हेलोजिनेसन मेथड। From alkenes by direct halogenation. अल्केन्सबाट चाहिँ हेलोजिनेसन गरेर हामी कसरी अल्काइल हेलाइड बनाउँछौँ त्यो चाहिँ हामी अब यसमा हेर्छौँ। ठिक छ, अब यसमा हेर्नुस्। इन प्रेजेन्स अफ लाइट, हिट और सुटेबल क्याटालिस्ट यो चाहिँ रियाक्सन हामी गर्न सक्छौँ। यो रियाक्सन गर्नको लागि अब यो फ्रम अल्केन्सबाट यदि हेलो अल्केन्स यदि बनाउनुहुन्छ भने, अल्केन्सको मद्दतबाट यदि हेलो अल्केन्स बनाउनुहुन्छ भने यो रियाक्सन चाहिँ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड गर्छ। त्यसको लागि हामीलाई रिएजेन्टहरू जस्तै हिट भयो, लाइट भयो, इलेक्ट्रिसिटी भयो, यस्ता कुराहरू चाहिँ हामी युज गर्छौँ। अनि यो रियाक्सन चाहिँ के को प्रेजेन्समा हुन सकिन्छ त? इन द प्रेजेन्स अफ हिटको प्रेजेन्समा हुन सक्छ, लाइटको प्रेजेन्समा हुन सक्छ, अथवा सुटेबल क्याटालिस्टको प्रेजेन्समा नि यो रियाक्सन हुन सक्छ। यसको लागि हामीले सुटेबल क्याटालिस्ट राख्नुपर्ने हुन्छ। सुटेबल क्याटालिस्टको प्रेजेन्समा हुन सक्छ। अनि यो रियाक्सन चाहिँ अल्केन्सबाट हेलो अल्केन्स बनाउने जुन हाम्रो यो रियाक्सन्स हो बाई द मेथड डाइरेक्ट हेलोजिनेसन, यो रियाक्सन चाहिँ एउटा फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनको एउटा टाइप हो। दिस इज द टाइप अफ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। यो जुन हाम्रो रियाक्सन छ यो चाहिँ कुन रियाक्सनको टाइप हो त? टाइप अफ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनको टाइप, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन।
अब के हुन्छ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन त्यो हामी पढ्छौँ फ्री रेडिकल मेकानिजम हेर्छौँ कसरी कुनै पनि रियाक्सन्स फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ त्यसमा म केही कुराहरू भन्छु तर पहिला चाहिँ यहाँ लेख्दै जाऊ मानौँ मसँग एउटा अल्केन छ यहाँ आर स्ट्यान्ड्स फर अल्काइल ग्रुपको लागि हामी आर युज गर्छौँ आर स्ट्यान्ड्स फर अल्काइल ग्रुप मानौँ यो मेरो एउटा कुनै अल्केन हो अनि यसमा चाहिँ मैले के गरेँ त हेलोजन पास गरेँ XX मिन्स हेलोजन यो Cl2 हुन सक्छ Br2 हुन सक्छ F2 हुन सक्छ हेलोजन्स हो अनि यो रियाक्सन्स म लाइटको प्रेजेन्समा गर्न खोज्दै छु लाइटको प्रेजेन्समा यो रियाक्सन गर्न खोज्दै छु अनि के हुन्छ त यहाँ हेर्नुस् एउटा X यो हाइड्रोजनसँग कम्बाइन गरेर यहाँ HX बनाउँछ र अर्को जुन यो X छ हाम्रो यो X चाहिँ यो अल्काइल ग्रुपमा के भइदिन्छ त एट्याच भइदिन्छ र यसरी RX बनाउँछ र यो जुन हाम्रो RX बन्यो यही के हो त हेलो अल्केन हो अथवा अल्काइल हेलाइड्स हो यो जुन हाम्रो RX बन्यो यही हाम्रो के हो त हेलो अल्केन हो यो चाहिँ मैले एउटा जेनरल केस लेखिदिएँ यो दुईटा हेलोजनबाट एउटा हेलोजनको एटम चाहिँ X सँग कम्बाइन भएर हेलोजन एसिड बनाउँछ यो HCl HBr हुन सक्छ र अर्को X चाहिँ R सँग के भइदिन्छ त एट्याच भएर हेलो अल्केन बनाउँछ ठीक छ यो मैले एउटा जेनरल इक्वेसन लेखेँ एउटा जेनरल इक्वेसन लेखेँ म यो ठीक छ यो पार्टहरु म यहाँ मेट्दिए याद गर्न सजिलो हुन्छ अब चाहिँ हामी यसमा एउटा टाइप हेरौँ न यसको एक्जाम्पल्स हेरौँ यसको हेरौँ मसँग के छ त मिथेन छ र यो मिथेनमा मैले क्लोरिनेसन गरेँ क्लोरिन ग्यास पास गरेँ इन प्रेजेन्स अफ लाइटको प्रेजेन्समा यो रियाक्सन हुन्छ किनकि यो फ्री रेडिकल मेकानिजम हुन्छ यो लाइटको प्रेजेन्समा हिटको प्रेजेन्समा अनि त्यसपछि इलेक्ट्रिसिटीको प्रेजेन्समा यी रियाक्सन्सहरु अझै पनि एक दुईवटा कम्पाउन्ड छन् जो चाहिँ फ्री रेडिकल इनिशिएटरको रूपमा काम गर्छ अनि यी कम्पाउन्ड्सहरु चाहिँ फ्री रेडिकल्स पैदा गर्छ उत्पन्न गर्छ त्यो रियाक्सनमा पार्टिकुलर रियाक्सनमा जुन रियाक्सन चाहिँ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन मेकानिजमबाट प्रोसिड गर्छ त्यसमा चाहिँ यिनीहरु चाहिँ फ्री रेडिकल इनिशिएटरको रूपमा काम गर्छ यो लाइट भयो हिट भयो इलेक्ट्रिसिटी भयो कुनै बेला हामी पेरोक्साइड पनि युज गर्छौं त्यो सबै कुरा म जब यो फ्री रेडिकल रियाक्सन कसरी यो फ्री रेडिकल मेकानिजम कसरी प्रोसिड हुन्छ त्यो भन्ने बेलामा म यो सबै कुराहरु भन्छु अब चाहिँ म के गर्छु त मिथेनमा क्लोरिनेसन गर्दै छु इन प्रेजेन्स अफ सनलाइट त के हुन्छ माथिको फर्म्याट हेरेर भन्न त मिथेनमा के हुन्छ त मिथेनबाट एउटा हाइड्रोजन निस्किन्छ CH3 बच्यो त्यसमा चाहिँ एउटा क्लोरिन एटम एड हुन्छ र यहाँबाट एउटा हाइड्रोजन जुन निस्क्यो त्योसँग अर्को क्लोरिन एटम मिलेर HCl हाइड्रोक्लोरिक एसिड बनाउँछ र यही हाम्रो के हो त हेलो अल्केन हो यसलाई हामी क्लोरोमिथेन भन्छौं यसको नाम चाहिँ के हो त क्लोरो मिथेन किनकि मिथेनमा एउटा हाइड्रोजनलाई हटाएर त्यहाँ क्लोरिन ग्रुप हामी एड गरेका छौं त्यसैले यसको नाम क्लोरोमिथेन भयो यदि यसमै फर्दर क्लोरिनेसन यदि तपाई कन्टिन्यू गर्नुहुन्छ भने जुन तपाईको क्लोरोमिथेन बन्यो CH3Cl यदि यसमा फर्दर क्लोरिनेसन यदि गर्नुहुन्छ भने कन्डिसन सेम राखेर इन द प्रेजेन्स अफ लाइट के भइदिन्छ त यो क्लोरोमिथेनबाट एउटा हाइड्रोजन अझै निस्किन्छ र एउटा नेक्स्ट क्लोरिन यसमा के भइदिन्छ त सब्स्टिट्युट भइदिन्छ CH2 Cl2 भयो प्लस फेरि एउटा HCl को मोलिक्युल बन्यो यो जुन कम्पाउन्ड तपाईलाई हेर्दै हुनुहुन्छ यहाँ क्लोरिनमा के यो मिथेनमा के भएको छ त यो जुन कम्पाउन्ड हेर्दै हुनुहुन्छ यसको नेमिङ चाहिँ हामी गर्न खोजिरा छौं यसलाई हामी कमन नेममा चाहिँ मिथाइलिन डाइक्लोराइड भन्छौं METHYLENE मिथाइलिन डाइक्लोराइड भन्छौं र यसको अर्को पनि एउटा नाम छ आईयुपीएसी नेम यदि मिथाइलिन डाइक्लोराइड चाहिँ यसको कमन नेम भयो र आईयुपीएसी नेम हामी लेख्छौं भने मिथेनमा के छ त दुईटा क्लोरिन एटम एट्याच भएको छ त्यसको नाम लेख्ने बेलामा हामी के लेख्छौं त डाइ CHLORO क्लोरो डाइक्लोरो मिथेन यो चाहिँ यसको के भयो त नाम भयो डाइक्लोरो मिथेन यसको नाम भयो
ठीक छ। यसमा अझै क्लोरिनेसन गर्न सकिन्छ। यो जुन तपाईको डाइक्लोरोमिथेन बन्या छ, यो डाइक्लोरोमिथेनमा अझै हामी क्लोरिनेसन गर्न सक्छौं इन प्रेजेन्स अफ लाइट गर्न सक्छौं। अझै लाइट मिन्स सनलाइट, यसलाई हामी एच न्यू लेख्न सक्छौं। एच न्यू रिप्रेजेन्ट्स अल्ट्राम्याग्नेटिक वेव्स अथवा सनलाइटलाई प्रेजेन्ट गर्ने एउटा सिम्बोलिक नोटेसन हो यो। अब यसमा चाहिँ के हुन्छ त, यो डाइक्लोरोमिथेन जुन यहाँ छ, यो डाइक्लोरोमिथेनमा फेरि के भइदिन्छ त, एउटा क्लोरिनको सब्स्टिट्युसन भइदिन्छ र हाम्रो रियाक्सन फेरि कसरी हुन्छ त, प्रोसिड CH, पहिला दुईटा क्लोरिन थियो, अब CHCl3 भइदिन्छ प्लस फेरि एउटा HCl को मोलिक्युल यहाँ उत्पन्न हुन्छ। यो CHCl3 जुन बन्या छ, यसको कमन नेम हो क्लोरोफर्म अथवा यसलाई तपाईँ ट्राइक्लोरोमिथेन नि भन्न सक्नुहुन्छ IUPAC नेममा, ठीक छ। यसको नाम हो क्लोरोफर्म। यो क्लोरोफर्म जुन छ, यो क्लोरोफर्ममा यदि फेरि तपाईले क्लोरिनेसन गर्नुभयो भने इन प्रेजेन्स अफ लाइट, फेरि के भइदिन्छ, एउटा हाइड्रोजन यहाँबाट फेरि हट्छ र अर्को क्लोरिनको एटम यसमा एड भएर CCl4 बनाउँछ प्लस फेरि एउटा HCl मोलिक्युल बन्छ यहाँ। र यो जुन CCl4 यहाँ बन्या छ, यसको नाम के हो त, कार्बन टेट्राक्लोराइड। यो सबै नेमिङहरु मैले पहिला बताइसकेको छु। यसको नाम के हो त, कार्बन टेट्राक्लोराइड। यहाँ हामी के हेर्दै छौं भने पुरै चेनमा जबसम्म पुरै हाइड्रोजन मोलिक्युलबाट रिमुभ हुँदैन, क्लोरिनेसन के भइरा हुन्छ त, कन्टिन्यू भइरा हुन्छ। अब यदि मलाई कुनै पनि एउटा खालको प्रोडक्ट यदि मलाई अब्टेन गर्नु छ भने, यहाँ त सबै खालको प्रोडक्ट भयो। यदि मैले मिथेनलाई क्लोरिनेसन गर्ने हो भने त क्लोरोमिथेन पनि यहाँ बन्ने भयो, हेर्न सक्छौ, अनि डाइक्लोरोमिथेन पनि बन्ने भयो, क्लोरोफर्म पनि बन्ने भयो, अथवा कार्बन टेट्राक्लोराइड पनि बन्ने भयो। यहाँ चार किसिमको प्रोडक्ट हामी के गर्न सक्छौं त, अब्टेन गर्न सक्छौं। यदि हामीलाई यो चार किसिमको प्रोडक्टलाई यदि सेपरेट आउट गर्नु पर्यो भने, कुनै एउटा प्रोडक्ट यदि मलाई चाहिया छ भने, त्यसको लागि हामी के गर्छौं त, फ्र्याक्सनल डिस्टिलेसन प्रोसेस युज गर्छौं, ठीक छ। सो यो कुरा म लेखिदिन्छु यहाँ, तिमीहरूको नोट नै बन्दै जान्छ। सो नोटमा नि केही कुराहरू हुनु पर्यो, यो कुरा म लेखिदिन्छु। बाई डाइरेक्ट हेलोजिनेसन, हेलोजिनेसन यदि डाइरेक्ट राखेर अथवा यदि कन्टिन्यू हेलोजिनेसन गर्नुहुन्छ भने कुनै पनि प्योर मोनोहेलोजन कम्पाउन्ड अब्टेन हामी गर्न सक्दैनौं, किनकि यहाँ मिक्सचर अब्टेन हुन्छ, सबै किसिमको यहाँ कम्पाउन्ड अब्टेन हुन्छ। प्योर मोनोहेलोजन भनेको एउटा मात्रै हेलोजन ग्रुप त्यसमा एड भएको मोनोहेलोजन कम्पाउन्ड हामी अब्टेन गर्न सक्दैनौं। प्योर मोनोहेलोजन compound can not be obtained. किन obtained हुँदैन? किनकि यहाँ मिक्सचर obtained भइरहेछ, डाइरेक्ट हेलोजिनेसन भएर मोलिक्युलहरु त्यहाँ चाहिँ हाइड्रोजन रिमुभ हुँदैछ, नेक्स्ट क्लोरिनको एटम एड भइरहेछ, फेरि अर्को हाइड्रोजन रिमुभ हुन्छ, नेक्स्ट क्लोरिनको एटम एड हुन्छ। यो मैले यहाँ क्लोरिनको यो Cl2 यो क्लोरिनेसन गरेर यो एक्जाम्पल लिइरहेको छु, तपाई ब्रोमिनेसन नि गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ भने, यसमा चाहिँ के भइदिन्छ भने मिक्सचर अब्टेन भइदिन्छ। इन्स्टेड अ मिक्सचर अफ मोनो, डाई, ट्राई एन्ड पोली हेलोजन कम्पाउन्ड भनेको तीनटा भन्दा बढी, तीनटाले त ट्राई भन्ने हामी वर्ड युज गर्यो, मोनो भनेको एउटा, डाई भनेको दुईटा, ट्राई भनेको तीनटा, पोली भनेको तीनटा भन्दा बढी। पोली हेलोजन compounds are obtained अनि यिनीहरुलाई कसरी सेपरेट गर्ने त, फ्र्याक्सनल डिस्टिलेसन प्रोसेस युज गरेर यिनीहरुलाई सेपरेट गर्न सकिन्छ। दे अब्जेक्टिभमा सोध्न सक्छ कुन मेथडले सेपरेट गर्ने त, फ्र्याक्सनल डिस्टिलेसन। दे आर सेपरेटेड
they are separated by fractional distillation process. यो प्रोसेसबाट यिनीहरुलाई हामी के गर्न सक्छौं सेपरेट आउट गर्न सक्छौं फ्र्याक्सनल डिस्टिलेसन प्रोसेसबाट यिनीहरुलाई हामी के गर्न सक्छौं त सेपरेट गर्न सक्छौं ठीक छ अब यो रियाक्सन चाहिँ हाम्रो कुन मेथडबाट प्रोसिड हुन्छ त भन फ्री रेडिकल मेकानिजमबाट फ्री रेडिकल सब्स्टिट्युसन मेथडबाट यो रियाक्सन के हुन्छ त हाम्रो प्रोसिड हुन्छ अब यिमध्ये यही कुराहरुलाई यदि चेनको फर्ममा लेख्ने हो भने यहाँ के भइराछ भने एउटा चेनको फर्ममा लेख्दिन्छु भने यही कुराहरुलाई तपाई मिथेनको मोलिक्युल लिनुभयो यसमा सनलाइट पास गर्नुभयो यसमा क्लोरिनेसन गर्नुभयो के हुन्छ यहाँ प्रोडक्ट एउटा हाइड्रोजन हट छ अनि एउटा Cl ग्रुप अट्याच हुन्छ अनि एउटा HCl पनि बन्छ जुन प्रोडक्ट हो HCl यहाँ म तल माइनस गरेर लेख्दिछु यसको मतलब यो राइट ह्यान्ड साइडमा प्लस गएर बस्छ एउटा प्रोडक्ट हो फेरि यसमा के गर्नुस् तपाई हेलोजिनेसन गर्नुस् र यहाँ हामी क्लोरिनेसन गर्दै छौं हेलोजिनेसन एउटा कमन वर्ड हो जुन क्लोरिनेसन ब्रोमिनेसन आयोडिनेसन फ्लोरिनेसन सबैको लागि युज हुन्छ यहाँ पनि फेरि के हुन्छ HCl को मोलिक्युल आउट हुन्छ र एउटा कार्बन हटेर त्यसमा नेक्स्ट दुईटा Cl ग्रुप अट्याच हुन्छ एउटा कार्बन हट्यो यो बच्यो CH2 अनि फेरि दुईटा क्लोरिनको एटम अट्याच भयो Cl2 यसको नाम के हो मैले अगाडि लेखिदिएको थिए यसलाई हामी भन्छौं मिथाइलिन डाइक्लोराइड यसको नाम चाहिँ के हो METHYLENE मिथाइलिन डाइक्लोराइड यसको नाम हो मिथाइलिन डाइक्लोराइड फेरि यसमा तपाई सेम प्रोसेस गर्न सक्नुहुन्छ फेरि के गर्नुस् लाइट को प्रेजेन्समा क्लोरिनेसन गर्नुस् फेरि यहाँ के प्रोडक्ट बन्छ म यहाँ लेखिदिदैछु यो प्रोडक्ट के बन्छ प्रोडक्ट भन्नुस् फेरि एउटा हाइड्रोजन एटम यहाँबाट रिमुभ हुन्छ फेरि एउटा हाइड्रोजन एटम यहाँबाट रिमुभ हुन्छ अनि हाम्रो प्रोडक्ट बन्छ CHCl3 र यसको नाम के हो त क्लोरोफर्म र एउटा HCl को मोलिक्युल आउट हुन्छ माइनस HCl मैले लेखे आउट भयो त्यसैले फेरि यसमा के गर्नुस् क्लोरिनेसन गर्नुस् इन प्रेजेन्स अफ लाइट के हुन्छ त फेरि एउटा HCl को मोलिक्युल आउट हुन्छ र जुन यहाँ क्लोरोफर्ममा एउटा हाइड्रोजन तपाई रिमेनिङ हेर्दै हुनुहुन्छ त्यो हाइड्रोजन नि त्यहाँबाट हटेर चारवटा क्लोरिन एटमको के हुन्छ त सब्स्टिट्युसन हुन्छ र CCl4 बन्छ जसलाई हामी कार्बन टेट्राक्लोराइड भन्छौं यसरी भइसकेपछि यहाँ के बन्यो CCl4 बन्यो र यसको नाम के हो कार्बन टेट्राक्लोराइड यो चाहिँ यसको नाम भयो ठीक छ अब यो रियाक्सन भइराछ कसरी त्यो हामी एकचोटी यसको मेकानिजमतिर नि जाम यो रियाक्सन भइराछ कसरी मैले अगाडि लेखेको थिए यो रियाक्सन कुन मेकानिजमबाट प्रोसेस हुन्छ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन मेकानिजमबाट यो रियाक्सन के हुन्छ प्रोसिड हुन्छ अब यसको हामी एकचोटी मेकानिजम हेरौं यो रियाक्सन भइराछ कसरी मेकानिजम बुझ्नु भयो भने याद गर्न सजिलो हुन्छ यो रियाक्सन को मेकानिजम हेरौं यो रियाक्सन कसरी हुन्छ त अब एक्जाम्पल लिम यहाँ यो के भयो भने सुरुको एक्जाम्पल लिन्छु म सबभन्दा सुरुमा मैले के गरेको थिए CH4 मोलिक्युलमा क्लोरिनेसन गरेको थिए मैले अब हेर्नुस् मैले CH4 मोलिक्युल लिए यहाँ CH4 मोलिक्युल लिए र यसमा म क्लोरिनेसन गर्न खोज्दै छु Cl2 लिनु पर्छ क्लोरिन ग्यास डायटोमिक ग्यास भएको कारणले Cl2 लिनु पर्छ यसरी बन्ड हुन्छ ठीक छ अब चाहिँ यहाँ के हुन्छ भने यो रियाक्सन तपाई लाइट को प्रेजेन्समा गर्दै हुनुहुन्छ सनलाइट को प्रेजेन्समा अल्ट्रा यूभी रेज भन्छौं नि सनलाइटलाई के भन्छ त यूभी रेजलाई इलेक्ट्रोम्याग्नेटिक वेव्स भन्छ त्यो यूभी रेजमा इलेक्ट्रोम्याग्नेटिक वेव्स नै हुन्छ यति बुझ्नु सनलाइट को प्रेजेन्समा यो रियाक्सन हामी गर्दै छौं सिम्पल तरिकाले अब चाहिँ यहाँ के हुन्छ भने यो क्लोरिनमा त दुईटा एउटा बन्ड बन्नको लागि त दुईटा क्लोरिन चाहिन्छ अब यो रिएजेन्ट यो लाइट को प्रेजेन्समा सनलाइट को प्रेजेन्समा चाहिँ के भइदिन्छ भने यो जुन हाम्रो बन्ड छ
यसको होमोलाइटिक क्लिभेज भइदिन्छ। होमोलाइटिक क्लिभेजको मतलब मानौँ A र B को बीचमा एउटा बोन्ड बनेको थियो अनि यहाँ एउटा बोन्ड बन्नको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ र होमोलाइटिक क्लिभेज भयो भने यो एउटा इलेक्ट्रोन यसले लिएर जान्छ, यो एउटा इलेक्ट्रोन यसले लिएर जान्छ। यसलाई हामी होमोलाइटिक क्लिभेज भन्छौँ। होमोलाइटिक क्लिभेज। यदि कुनै पनि बोन्डको होमोलाइटिक क्लिभेज यदि बन्छ भने आन्सर यो प्रोडक्ट चाहिँ के भन्छ त फ्री रेडिकल प्रोडक्ट भन्छ। त A को माथि नै यसको आफ्नो इलेक्ट्रोन हुने भयो र B को माथि नै यसको आफ्नो इलेक्ट्रोन हुने भयो। सो होमोलाइटिक क्लिभेज यदि कुनै पनि मोलिक्युलमा भइराछ भने के को फर्मेसन हुन्छ त फ्री रेडिकलको फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ? फ्री रेडिकल्सको यहाँ फर्मेसन भइदिन्छ। सो होमोलाइटिक क्लिभेज भएर फ्री रेडिकलको फर्मेसन्स हुन्छ। र लाइटको प्रेजेन्समा यो क्लोरिन एटमको बीचमा जुन बोन्ड थियो यसको होमोलाइटिक क्लिभेज हुन्छ र यहाँ पनि के भन्छ त फ्री रेडिकलको फर्मेसन हुन्छ। त यहाँ चाहिँ के भन्छ त फ्री रेडिकलको फर्मेसन हुन्छ। Cl माथि एउटा अनपेयर्ड इलेक्ट्रोन र अर्को Cl एउटा अनपेयर्ड इलेक्ट्रोन। अब फ्री रेडिकलको एउटा गुण के छ भने यसको प्रोपर्टी के छ भने यदि फ्री रेडिकल कतै बन्या छ भने यसले चाहिँ के गर्छ त न्यूट्रल मोलिक्युलहरूलाई पनि फ्री रेडिकल बन्न फोर्स गर्न थाल्छ। अब यो फ्री रेडिकलको प्रेजेन्समा यो CH बोन्ड जुन छ हाम्रो यसको पनि के हुन्छ त फ्री रेडिकल हुन्छ। यो नि होमोलाइटिक क्लिभेज भएर यहाँ पनि फ्री रेडिकल मानौँ मैले यो बोन्ड कन्सिडर गरेँ। यो फ्री रेडिकलको प्रेजेन्समा यो बोन्डमा पनि के भइदिन्छ त होमोलाइटिक क्लिभेज भइदिन्छ। अब होमोलाइटिक क्लिभेज भएर यहाँ के बन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ एउटा CH3 मोलिक्युल बन्छ जसको माथि एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ र एउटा हाइड्रोजन एटम बन्छ जसको माथि एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ। अब यिनीहरू कम्बाइन गरेर हाम्रो रिक्वायर्ड प्रोडक्ट दिन्छ। यो हाइड्रोजनको फ्री रेडिकल र क्लोरिनको फ्री रेडिकल यो दुईटा कम्बाइन गरेर हामीलाई HCl बनाउँछ भने यो दुईटा किनकि दुईटैसँग एउटा लोन पेयर छ सो यो HCl मोलिक्युल बन्यो र यो CH3 को फ्री रेडिकल र यो क्लोरिन को फ्री रेडिकलले मिलेर के बनाइदिन्छ त यो CH3 को फ्री रेडिकल र क्लोरिन को फ्री रेडिकल मिलेर के बनाउँछ त क्लोरोमिथेन बनाउँछ। अल्काइल हेलाइड को फर्मेसन हुन्छ। हेर यो CH3 यसलाई हामी मिथाइल फ्री रेडिकल भन्छौँ र यसलाई हामी क्लोरिन फ्री नाम चाहिँ एकदमै सिम्पल छ है फ्री रेडिकलको। यो CH3 ग्रुपलाई हामी मिथाइल ग्रुप भन्छौँ त्यसैले यसलाई मिथाइल फ्री रेडिकल। Cl लाई हामी क्लोरिन भन्छौँ त क्लोरिनको रेडिकल क्लोरिनको फ्री रेडिकल। अब यो दुईटै कम्बाइन गरेर के भन्छ त अब दुईटैसँग एउटा अनपेयर्ड इलेक्ट्रोन छ त दुईटै कम्बाइन गरेर दुईटा इलेक्ट्रोन मिलेर एउटा बोन्ड बनाउन सक्छ। यहाँ कस्तो खालको बोन्ड बन्छ त CH3 र Cl को बीचमा एउटा बोन्ड बन्छ। यसकै नाम के हो त क्लोरोमिथेन। यसको नाम के हो CHLORO क्लोरोमेथेन क्लोरोमिथेन अथवा यसलाई मिथाइल क्लोराइड नि भन्न सक्नुहुन्छ। क्लोरोमिथेन चाहिँ IUPAC नेम भयो, मिथाइल क्लोराइड चाहिँ कमन नेम भयो। यो चाहिँ फ्री रेडिकल रिएक्सनको मेकानिजम भयो। ठीक छ, यो चाहिँ हाम्रो के भयो फ्री रेडिकल रिएक्सनको सर्टमा मेकानिजम भयो र यसको डिटेल मेकानिजम म कुनै भिडियोमा गरिदिन्छु, केही छैन। अब यसमै चाहिँ हामी अगाडि बढौँ। यो रिएक्सन यो मेकानिजमबाट प्रोसिड भइरहेछ। यदि हामीले हेलोजन्सहरूको रिएक्टिभिटी यदि हामीले हेर्यो भने अर्डर अफ रिएक्टिभिटी कुन हेलोजन्स कतिको रिएक्टिभ छ, यदि अर्डर अफ रिएक्टिभिटी अफ डिफ्रेन्ट हेलोजन्स यदि हामी हेर्यो भने त्यो कुन अर्डरमा हुन्छ त्यो अब हामी हेर्छौँ। अर्डर अफ रिएक्टिभिटी अफ डिफ्रेन्ट हेलोजन्स को अर्डर अफ रिएक्टिभिटी के हुन्छ त। सो सबभन्दा याद राख्नु होला सबभन्दा हाइली रिएक्टिभ हुन्छ फ्लोरिन, त्यसपछि रिएक्टिभ हुन्छ क्लोरिन, त्यसपछि रिएक्टिभ हुन्छ ब्रोमिन र त्यसपछि रिएक्टिभ हुन्छ आयोडिन। यसको मतलब सबभन्दा कम रिएक्टिभ के हुन्छ त आयोडिन हुन्छ। लेफ्ट टु राइट जाने हो भने रिएक्टिभिटी के भइरहेछ त लेफ्ट टु राइट जाने हो भने रिएक्टिभिटी घटिरहेछ। यस्तो किन भयो भने जेनरली जुन एटम
अथवा जुन मोलिक्युलको इलेक्ट्रोनेगेटिभिटी यदि बढी हुन्छ भने नि इलेक्ट्रोनेगेटिभिटी यदि बढी छ भने त्यसको रिएक्टिभिटी पनि बढी हुन्छ। यो यसको एक्सप्लेनेसनको रूपमा याद गर्न सक्नुहुन्छ। यदि इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ भने रिएक्टिभिटी पनि बढी हुन्छ र हामीलाई थाहा छ सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट यदि पेरियोडिक टेबलमा कोही छ भने त्यो फ्लोरिन हो। त्यसैले F2 इज मोर रिएक्टिभ किनकि फ्लोरिन क्लोरिन भन्दा बढी रिएक्टिभ छ। यो डाइएटोमिक फर्ममा एक्जिस्ट गर्छ त्यसैले मैले F2Cl2 Br2 I2 लेखे हो। तर फ्लोरिन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ सो दिस इज मोर रिएक्टिभ देन क्लोरिन देन एन्ड ब्रोमिन इज द मोर रिएक्टिभ देन आयोडिन। सो यो अर्डरमा चाहिँ के गर्नु पर्यो त यो रिएक्टिभिटी याद गर्नु पर्यो। अब हामी यदि कुनै पनि भनौँ यहाँ हाम्रो सुरुमा हामीले कुनै पनि अल्केनमा यदि हामीले क्लोरिनेसन गर्यो भने हाम्रो अल्काइल हेलाइड बनिरहेछ यो फ्री रेडिकल मेकानिजमबाट। यदि कुनै पनि अल्केनमा यदि हामीले फ्लोरिनेसन गर्यो भने F2 ग्यासलाई पठाइदियो भने यो रिएक्सन एकदमै भाइलेन्टली अकर हुन्छ। त्यसैले हामी जेनरली फ्लोरिनेसन गर्दैनौँ। सो यो पोइन्ट नि नोट गर, फ्लोरिनेसन हामी जेनरली गर्दैनौँ। किनकि यो रिएक्सन एकदमै भाइलेन्ट हुन्छ। फ्लोरिन एकदमै हाइली रिएक्टिभ हो, एकछिनमै रिएक्सन भइदिन्छ र एकदमै भाइलेन्टली तरिकाले हुन्छ। सो हामी प्राय यो ल्याबमा यो रिएक्सन चाहिँ गर्दैनौँ। ठिक छ, त्यसैले यो पोइन्ट म यहाँ लेखिदिन्छु। फ्लोरिनेसन अफ अल्केनको फ्लोरिनेसन, यो फ्लोरिनेसन पनि हेलोजिनेसनको अन्तर्गत नै पर्छ। हेलोजिनेसनमा फ्लोरिनेसन, क्लोरिनेसन, ब्रोमिनेसन, आयोडिनेसन सबै पर्छ है। सो फ्लोरिनेसन अफ अल्केन with pure fluorine gas, with pure F2 gas occurs violently, यो चाहिँ भाइलेन्टली हुन्छ। त्यसैले यो रिएक्सन्स हामी जेनरली ल्याबमा प्रिफर गर्दैनौँ। तर क्लोरिन चाहिँ रेडियली रियाक्ट गर्छ अल्केनसँग इन प्रेजेन्स अफ लाइट। रेडियल मतलब आरामले बिस्तारै मजाले गरिरहेको हुन्छ नर्मल मोडरेट स्पिडले। त्यसैले यदि हामी क्लोरिनेसन यदि गर्ने हो भने क्लोरिनेसन भनौँ अथवा यो क्लोरिनको मोलिक्युल यो चाहिँ रियाक्ट्स with alkanes radially in presence of light, light को प्रेजेन्स मा हुन्छ। तर ब्रोमिनेसन जुन हुन्छ यो ब्रोमिनेसन प्रोसेस यो एकदमै स्लो हुन्छ। त्यसैले यसलाई चाहिँ हिट रिक्वायर्ड चाहिरहेको हुन्छ। त्यसैले हामीले बाहिरबाट यसमा हिट सप्लाई गर्नुपर्ने हुन्छ यो ब्रोमिनेसनलाई फास्टर रेटमा हुनको लागि। सो फ्लोरिनेसन एकदमै भाइलेन्टली हुन्छ, क्लोरिनेसन ठिक्कको हुन्छ र ब्रोमिनेसन एकदमै स्लो हुन्छ। त यो पोइन्ट नि लेख्नुस्, बट भनेर लेखिदिन्छु। बट Br2 reacts very slowly, एकदमै स्लोली रियाक्ट गर्छ Br2 एकदमै स्लोली, किनकि यो क्लोरिन भन्दा लेस रियाक्टिभ पनि छ। सो एकदमै स्लोली रियाक्ट गर्छ। त्यसैले यो रियाक्सन एकदमै स्लोली भएको कारणले गर्दाखेरि यो रियाक्सन चाँडै भइदियोस्, अलिक कम समयमा भइदियोस् हुनको लागि यसमा चाहिँ हामी के गर्छौँ त हिट सप्लाई गर्नुपर्ने हुन्छ बाहिरबाट। सो हिट इज रिक्वायर्ड, to supply, to carry bromination, in faster rate. ब्रोमिनेसनलाई यदि फास्टर रेटमा क्यारी गर्नु छ भने कुनै पनि रियाक्सनमा त्यसलाई हामी एक्स्ट्रा हिट सप्लाई गर्छौँ बाहिरबाट। तर
यहाँ आयोडिनेसनको केसमा झन् हामी स्पेशल खालको प्रपर्टी हामीले अब्जर्भ गर्छौं यहाँ. सो रिएक्सन विथ I2 सँग रिएक्सन गर्छ, यसलाई हामी आयोडिनेसन भन्छौं. आयोडिनेसन. So reaction with I2, that is iodination, is a reversible process. Reversible process भनेको रिएक्सन चाहिँ ब्याकवार्ड र फरवर्ड दुईटै डाइरेक्सनमा पोसिबल भइराछ. यो रिभर्सिबल प्रोसेसको कारणको गर्दाखेरि यो एकदमै स्लोली प्रोसिड गर्छ. सो टू स्लो मतलब एकदमै स्लो हुन्छ. टू स्लो टू प्रोसिड गर्न एकदमै स्लो गर्छ र यो रिएक्सन रिभर्सिबल पनि हुन्छ. फरवर्ड र ब्याकवार्ड दुईटै डाइरेक्सनमा भइरा हुन्छ. अब यसको रिएक्सन हेर्नु हो भने यस्तो भइरा हुन्छ. यहाँ यदि मानौं मैले मिथेनको मोलिक्युलमा आयोडिनेसन गरे भने यो रिएक्सन सुरुमा के हुन्छ त रिभर्सिबल नेचरको हुन्छ. हाम्रो CH3I त बन्छ, आयोडोमिथेन नि बन्छ र HI बन्छ. र HI जुन हो हाइड्रोजन आयोडाइड, यो एकदमै राम्रो रिड्युसिङ एजेन्ट हो. यो चाहिँ के हो त रिड्युसिङ एजेन्ट. र यो जुन कम्पाउन्ड बनेको छ यो कम्पाउन्डको नाम के हो भन. CH3I, यसको नाम हो आयोडोमिथेन अथवा यसलाई मिथाइल आयोडाइड नि भन्न सक्नुहुन्छ. अब यो जुन हाम्रो यहाँ रिड्युसिङ एजेन्ट बन्यो, यो रिड्युसिङ एजेन्टले के गर्दिन्छ त आयोडोमिथेन जुन बनेको छ त्यसलाई चाहिँ फेरि यही प्रोडक्टमा कन्भर्ट गरिदिन्छ. यो रिएक्सनलाई ब्याकतिर लगिदिन्छ, ब्याकवार्ड शिफ्ट गरिदिन्छ. सो हाम्रो उद्देश्य थियो अल्काइल हेलाइड बनाउन अथवा हेलो अल्केन बनाउन, तर यो HI को प्रेजेन्समा यो त रिड्युसिङ एजेन्ट हो. यसले चाहिँ के गरिदिन्छ त यो CH3I लाई चाहिँ फेरि CH4 र I2 तिर ब्याकवार्डतिर रिएक्सनलाई शिफ्ट गरिदिन्छ. सो यस्तो नहोस् भनेर हामी यसको लागि अब रिड्युसिङ एजेन्टलाई मार्नु पर्यो, त्यसको लागि अक्सिडाइजिङ एजेन्ट युज गर्नु पर्यो हैन. आइरन कट्स आइरन. दुश्मनलाई यदि मार्नु छ भने इनेमी नै चाहियो, फ्रेन्डले त काम हुँदैन. त्यसैले यहाँ रिड्युसिङ एजेन्ट छ, त्यसैले यसलाई हामीलाई यो प्रब्लमलाई सल्भ गर्नको लागि हामी अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्ने हुन्छ. Therefore, oxidizing agents like हामी के युज गर्न सक्छौं. कङ्क HNO3 युज गर्न सक्छौं. oxidizing agents like कङ्क HNO3 or so यसको लागि oxidizing agents like कङ्क HNO3, नाइट्रिक एसिड और HiO3. HiO3 को नाम के हो आयोडिक एसिड भन्छौं हामी. आयोडिक एसिड लाई हामी के गर्नुपर्ने हुन्छ त युज गर्ने पर्ने हुन्छ. मस्ट बी युज्ड. यो दुईटा अक्सिडाइजिङ एजेन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त oxidizing agents like conc HNO3 or HiO3 must be used. यो हामीले किन युज गरे हो किनकि आयोडिनेसन को केसमा हाम्रो प्रोडक्ट HI बन्छ, हाइड्रोजन आयोडाइड, र जो एउटा रिड्युसिङ एजेन्ट हो र यसले के गर्छ त आयोडोमिथेनलाई रिड्युस गरेर रिएक्सन्सलाई ब्याकवार्ड शिफ्ट गरिदिन्छ. तर हाम्रो इन्टेन्सन त त्यो होइन. हामी के चाहन्छौं आयोडोमिथेन बनोस्, अल्काइल हेलाइड बनोस्. त्यसैले यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले अक्सिडाइजिङ एजेन्ट युज गरे हो. ठीक छ. अब यहाँ रिएक्सन कस्तो हुन्छ अलिकति बुझौं हामी. यहाँ के हुन्छ भने सुरुमा मैले मिथेन लिए CH4, यसमा मैले आयोडिनेसन गरे इन प्रेजेन्स अफ कङ्क HNO3, इन प्रेजेन्स अफ कङ्क HNO3 अथवा आयोडिक एसिड लिन सक्छौ HiO3. अनि के भयो हाम्रो प्रोडक्ट बन्यो CH3I प्लस HI, हाइड्रोजन आयोडाइड. ठीक छ.
र यतापट्टि जुन हाम्रो यो हाइड्रोजन आयोडाइड बनेको छ HI, यो HI सँग जुन रिड्युसिङ एजेन्ट हो, यो HI सँग यो कङ्क HNO3 एसिडले यसलाई रिएक्सन्स गरेर के बनाउदिन्छ त, वाटर प्लस आयोडिन प्लस NO2 नाइट्रोजन डाइअक्साइड ग्यास बनाउँछ। सो यो प्रब्लम मेरो सल्भ भयो। यदि तपाईं आयोडिक एसिडसँग रिएक्सन गर्नुहुन्छ भने, HiO3 आयोडिक एसिडसँग रिएक्सन गर्नुहुन्छ भने तपाईको प्रोडक्ट के बन्छ त, वाटर प्लस आयोडिन बन्छ। अब यो रिएक्सनलाई ब्यालेन्स गर्नको लागि अगाडि 5 राख्नुस्, यतापट्टि 3 राख्नुस्, यतापट्टि 3 राख्नुस्, ब्यालेन्स गर्न सक्नुहुन्छ। ठीक छ। अब यो कस्तो खालको, यो त फ्री रेडिकल रिएक्सन्सबाट यो प्रोसिड हुन्छ। यो अब फ्री रेडिकल रिएक्सनबाट प्रोसिड भइसकेपछि जुन चाहिँ अब सब्स्टिट्युसन्स कुनमा इजी हुन्छ त, 3 डिग्री हाइड्रोजन एटम्सलाई हटाउन सजिलो हुन्छ यसमा, किनकि यो मोर स्टेबल हुन्छ। सो इज अफ सब्स्टिट्युसन अफ डिफ्रेन्ट काइन्ड्स अफ हाइड्रोजन एटम्स फलो द सिक्वेन्स। अब कुन कुन सिक्वेन्स यसले फलो गर्छ त, पहिला चाहिँ के हुन्छ त, 3 डिग्री हाइड्रोजन एटम्स हुन्छ, त्यसपछि 2 डिग्री हाइड्रोजन एटम्स हुन्छ। मतलब 2 डिग्री हाइड्रोजन एटम्स मतलब त्यो हाइड्रोजन एटम्स जुन चाहिँ सेकेन्डरी कार्बनसँग लिङ्क छ। 3 डिग्री हाइड्रोजन एटम्स भनेको त्यो हाइड्रोजन एटम्स जुन चाहिँ टर्सरी कार्बनसँग लिङ्क छ, र 1 डिग्री हाइड्रोजन एटम्स भनेको त्यो हाइड्रोजन एटम्स जुन चाहिँ प्राइमरी कार्बनसँग लिङ्क छ। सो यही कुरा म लेखिदिन्छु यहाँ, इज of substitution of different kinds of hydrogen atoms, different kinds of hydrogen atoms follow the sequence, कुन सिक्वेन्सलाई फलो गर्छ त, 3 डिग्री हाइड्रोजन एटम्स जुन हुन्छ यसमा चाहिँ यो राम्ररी हुन्छ भनौं, देन 2 डिग्री हाइड्रोजन एटम्स, यो सब मेकानिजममा डिपेन्ड हुन्छ है, किनकि यो फ्री रेडिकल रिएक्सन मेकानिजमबाट यो प्रोसिड हुन्छ। अब कुन फ्री रेडिकल कति स्टेबल हुन्छ यो कुरा त म तिमीलाई पढा छैन, त्यसैले म यो सुई लेख्दै छु। जब म तिमीलाई फ्री रेडिकल रिएक्सन मेकानिजम पढाउँछु नि, यहाँ त मैले सिर्फ मेकानिजम भने, डिफ्रेन्ट काइन्ड्स अफ फ्री रेडिकल्स हुन्छ, बेन्जाइलिक फ्री रेडिकल्स, एलाइलिक फ्री रेडिकल्स, विनाइलिक फ्री रेडिकल्स, 3 डिग्री फ्री रेडिकल्स, 2 डिग्री फ्री रेडिकल्स, त्यो के हो कसो हो म एउटा सेपरेट भिडियो बनाउँछु त्यसमा, अनि बनाएर तिमीहरूलाई मज्जाले बुझाउँछु, टेन्सन लिनु पर्दैन। अहिले यो कुराहरू यति याद गर्दै जाऊ। अहिले मैले नपढाइकन यो वर्डहरू युज गरेँ भने धेरै त्यसैले बुझ्दैनौ, त्यसैले सबै बुझोस्, एकदमै सिम्पल वेमा म पढाउन खोजिरहेको छु। 1 डिग्री हाइड्रोजन एटम्स, ठीक छ, यसरी चाहिँ हुन्छ यो। अब यो रिएक्सन चाहिँ फ्री रेडिकल रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ। अब फ्री रेडिकल रिएक्सन मेकानिजम त्यसको लागि पढ्नु पर्यो हामीले, ठीक छ। सो यो भन्दा अब यो भिडियोमा हामी यति गर्यौं, र यसको नेक्स्ट भिडियो जुन हुन्छ त्यसमा चाहिँ हामी फ्री रेडिकल रिएक्सन मेकानिजम हेर्छौं, त्यसको बारेमा अलिक नलेज लिन्छौं, अनि नेक्स्ट मेथडतिर हामी जान्छौं, जसमा चाहिँ हामी मार्कोनिकप्स रुल, एन्टी मार्कोनिकप्स रुल पढ्नुपर्ने हुन्छ। यदि अनसिमेट्रिकल अल्किनमा HX को एडिसन गर्नुभयो भने त्यो कसरी एडिसन हुन्छ, H कहाँ जान्छ, X माइनस कहाँ जान्छ, त्यो सबै कुराहरू हामी नेक्स्ट भिडियोमा मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुलमा पढ्छौं। र एन्टी मार्कोनिकप्स रुलको 2-3 वटा नाम छ, यसलाई पेरोक्साइड इफेक्ट अथवा खराच इफेक्ट नि भनिन्छ, खराच रुल नि भनिन्छ। यी सबै कुराहरू हामी नेक्स्ट भिडियोमा हेर्छौं। यो तिमीहरू यो भिडियोहरू पढ्दै गर, यो नेपाल अनलाइन स्कुल च्यानललाई आफ्नो साथीभाइहरूमा शेयर गर, च्यानललाई सब्स्क्राइब गरेका छैन भने सब्स्क्राइब गर। यति भन्दै हस्, धन्यवाद, जय नेपाल।